Welcome back to my new blog. I live in my Parsibhati. I live in I live in the middle of the road. यहाँ पानी परिरहेको छ क्या यहाँ चाहिँ खेत खेत छ पुरै छ क्या त्यही भएर क्या बत्ती पनि गएछ अहिले उतामा है त म चाहिँ फर छिट सिलगढीमा हिँड्दैछ सिलगढीपट्टि यस्तै भित्र उठ्छ क्या भैँसी दुधैछ अनि यहाँनिर चाहिँ सुटर्स क्या कहाँ यार भोलि आउँदाखेरि दिमाग हेर्ने यहाँ बस्नुपऱ्यो पैसिङमा चाहिँ स्कुटर यहाँ राखेको स्कुटरमा अहिले फेरि घाम पऱ्यो भने हुन्छ तातो हुन्छ कि यसरी गाह्रो छ यो अन्त मान्छे गेट छ यो अगाडिको मूल गेट छ यो तपाईँ यो देखिएको गेट हो कि मूल गेटमा त्यही हो र यो सिटी खोलाको पानी आउँछ कि तपाईँ गेट चाहिँ हेलो गाइज फाइनली चाहिँ म घर आइपुगेँ होइन अनि अहिले चाहिँ बाहिर पानी पऱ्यो कि र बाहिर पानी परेको कारणले गर्दाखेरि यत्तिकै बसिरहेको छु अनि टिसर्ट सिजन पऱ्यो अनि पानी परिहाल्यो कि रिङकोट बाहिर पानी परेको छ कि अनि तपाईँहरूलाई बाहिरबाट होइन अनि पानी परेर अनि अहिले चाहिँ हामी यसो कपालमा चाहिँ हल्का आफ्नो टिफिन गर्छु होइन अनि हामीले चाहिँ टिक्टर कान्छ टिक्टर नानी टिक्टर नानी हाम्रो नानी बसी चिने है टक्क लाएर यहाँ टिक्टर बसेछ त्यसको नाम टिक्टर राख्यौँ अहिले त्यही भएर नामै कस्तो राखेँ राखेँ होला भनेर भन्नु होला गाइज भनेर तपाईँलाई चाहिँ एडमिसन गरेको छु होइन अनि त्यही भएर चाहिँ हिजोको चाहिँ भिडियोमा चाहिँ मेन्सन गर्नुभएको चाहिँ मैले गरेको थिएँ मेरो मतलब आफ्नो फिलिङ्सको कुरा चाहिँ मैले भनेको होइन त्यही भएर चाहिँ अहिले उस गर्नु जति पनि युट्युबरले चाहिँ गर्दाखेरि चाहिँ आफ्नो भावना चाहिँ हुन्छ क्या त्यो चाहिँ आज अहिले चाहिँ ठिकै बसेको छु बाहिरबाट चाहिँ घुमेर मात्रै त्यहाँदेखि यस्तो यस्तो पऱ्यो कि राम्रो बरु पनि बर्खा बेलामा नै यहाँ यो फेरि यत्तिकै हेरेँ क्यामेरा के छ भनेर हेर्थेँ हेर्छु नि ए खतरा यस्तो खतरा खायो सिम सिम पानी पऱ्यो यो यस्तो गर्छ मलाई हेर्नु मेरो धाना गरेको चेलले लिएर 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 हेर्नुहोस् लिइहाल्नुहोस् गाइस त्यही भएर चाहिँ डर लाग्छ अनि भाव कोटाउने होइन त्यहाँ अया अया कोटाउने होइन फेरि राख्ने होइन फेरि अया भएको सन्चो हुँदै घाउ कोटाउँछ के घाउ कोटाउ नानी यता हेर त नानी जाने कोटाउनु हुन नि नानी घाउ कोटायो भने त सन्न देऊ घाउ हुँदैन बिल्कुल है बनाउनु लाग्छ त्यो पर्सिभाटी गयो अनि अहिले चाहिँ आराममा चाहिँ हल्का काम गरेर आएको बसेको थियो अनि काम गरेर भ्याउने बेलामा चाहिँ भिडियो चाहिँ एडिट गरेर अनि क्रिएको चाहिँ राखेको थिएँ अनि त्योहरू चाहिँ अहिले चाहिँ पानी पर्ने पानीमा भिजिहाल्यो क्या अनि ठ्याक्क त्यहाँ अनि त्यो जानेको चाहिँ उसो ड्रेसिङ गरेर चाहिँ ठ्याक्क ठ्याक्कै हो हजुरको ठ्याक्कै उठाउँदाखेरि ट्याक्कै पानीले भेटायो होइन पानीले भेटाइसकेसक्यो अनि चाहिँ पठाइदिइहाल्यो अनि त्यही भएर के हो नि यहाँ आमा टमाटर के तरकारले करेलो त पनि एउटा हामी हजुर चाहिँ भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नु लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला थ्याङ्क्स फर वाचिङ बाई